नमस्कार म तपाईँहरूको कृष्ण हानी आजको भिडियो इन्ट्रेस्टिङ हुन्छ है प्रायः त इन्ट्रेस्टिङ भइरहेको हुन्छ यो भिडियो अलिक इन्ट्रेस्टिङ छ जहाँ तपाईँले मलाई केही सिकाउने अनि मेरो कन्टेन्टमाथि विश्वास लाग्छ भने प्लिज अन्तिमसम्म हेर्नु त्यो पढ्ने कुराहरूलाईदेखि लिएर बिजनेस र जब धेरै हुन्छ नि मैले आफैले स्टार्ट गरेको कारणले मैले सेयर गर्दैछु है यो कुराहरू हावामा हुन्छ नि कतिजनाले कमेन्ट गर्नु छ ए सोल्टी गफ नान भन्ने हुन्छ नि त्यो होइन एक्सपिरियन्स गरेर बुझेर धेरै कुरा देखेर जानेर अनि भनिरहेको हुन्छ जसले गर्दा आ, हेल्प हुन्छ कतिजनालाई थाहा नभएर सानसानो कुराहरू थाहा नभएर अल्झेर बस् बस्ने पनि कतिजना हुनुहुन्छ अनि जस्ट एउटा वर्ड अनि एउटा सेन्टेन्स हुन्छ त्यसले नै हेल्प गरिदिन्छ कि कतिलाई अनि त्यही भएर सेयर गर्दैछु है अन्यथा नलिनु नौ। सो so, आजको भिडियोमा पढाइको बारेमा प्लस बिजनेसहरू छ नि यो कुराहरू अलिकति गर्ने र यसले हन्ड्रेड पर्सेन्ट तपाईँलाई चाहिँ हेल्प, हेल्प, हेल्प गर्छ चा। है हेल्प गर्छ कसरी हेल्प गर्छ त यो यो गेमबाट बुझौँ ल एउटा गेम छ ब्रड पेन लिनु अनि मुनि कपीमा लेख्नु त जब जेओबी जब लेख्नु त लेख्नु भयो अब जबलाई उल्टो बनाउनु बिओजे लेख्नु झट्ट हेर्दाखेरि बोझ हुन्छ नि बोझ जब के हुन गयो त बोझ हामी जब किन गर्छौँ हामी माथि अलरेडी हुन्छ नि प्रेसरको कारण होइन मन नलागि लागि जब गर्छ नि पैसाको लागि फ्यामिली चलाउनको लागि त्यति हो यो कुरा किन गरेँ तपाईँसँग भने मैले कोरियामा अनलाइन जस्तै फेसियल क्रिम्स एन्ड क्लोथ सुज केही पनि अर्डर गर्दाखेरि केही ग्याजेटहरू अर्डर गर्दाखेरि मलाई अनलाइन अर्डर गर्ने अनलाइन अर्डर गर्ने क्रममा मसँग के हो भने मैले अनलाइन अर्डर गरेँ अनि सामान डेलिभर हुन टाइम लाग्यो कि अनि मैले उसलाई भनेकन कलियो भनेर भने अनि उसले यस भने मैले सोधेँ मैले भने नि त त्यसलाई मेरो सामान डेलिभरी लेट भयो मैले पैसा पे गरिसकेको थिएँ कि पहिले अनि असी हजार वान पे गरिसकेको थिएँ अनि मलाई अलिकति टेन्सन भयो नि पैसा लिएर भाग्ने हो कि भन्ने टाइपको भयो नि त कल गर्छु नि त तँलाई भनेर भनेको हुन्छ कल गर्नु भनेर कल गरेको लेडिज रहेछ है लगभग बाइस तेइस वर्षको केटीले चलाएको रहेछ त्यो अनलाइन पेज अनि मैले सोधेँ त्यसलाई कि मेरो डेलिभरी सामान डेलिभर गर्न यति टाइम किन लाग्यो भनेर भनेको सामान आउँदैछ सा मैले कहीँबाट मगाएको छ भनेर तेरो पसल कहाँ छ म ती आउँछु भनेर भनेको उसले भने मेरो पसल छैन मैले अपार्टमेन्टबाट चलाउँदैछु जस्तै यस्तो रुम हुन्छ नि जस्तै हाम्रो रुम छ नि अपार्टमेन्ट रुमबाट उसले बिजनेस चलाउँदैछ सबसामानहरू राखेको छ क्या फेरि उसले सबै सामान राखेको छ अनि बेसिकली हामी तपाईँ र म हाम्रो जुन सोसाइटी छ त्यो सोसाइटीमा बसेर कुरा गर्दाखेरि बिजनेसको के आउँछ भने डेकोरेसन लाइटिङ फर्निचर पुँजी सबै कुराहरू आउँछ तर यहाँ त्यस्तो रहेनछ यार बिजनेस गर्नलाई केही चाहिँदैन एउटा अनलाइन पेज चाहिने रहेछ बस अनि अनलाइन पेजमा कुन कुन सामान म डेलिभर गर्न सक्छु यसलाई भन्ने टाइपको फोटोहरू हालिदियो होइन अनि किन्यो अर्डर आएको सामान लगेर पुऱ्याइदियो मेहनत चाहिँ अफकोर्स मिहिनेत गर्नुपर्छ आफ्नो बिजनेस हो भोलिको दिनमा यसलाई हाइएस्ट लेभलमा लिएर ले जानु जानुसक्छु मिहिनेत चाहिँ गर्नुपर्छ तर आफ्नो बिजनेस भनेको आफ्नो हुन्छ त्यही भएर जब र बोजको इक्जाम्पल दिएँ अब अर्को ग्याम हेरौँ ल जानेर तपाईँले मलाई के सिकाउने भने म कसरी पढ्ने तपाईँले सिकाउनु तपाईँको अगाडि अगा एउटा स्टोरी राख्छु एउटा सिचुएसन राखिदिन्छु त्यो सिचुएसन र स्टोरी हेरेर तपाईँले मलाई भन्ने कि सर तपाईँले कसरी पढ्नुपर्ने छ ओके रेन्डमली दुईवटा नाम लिएँ राम अनि यो हरि अनि इक्जाम्पलको लागि मैले के राखेँ इपिएस एक्जाम क्र्याक गर्नु छ यिनीहरूलाई इक्जाम्पलको लागि है इपिएस एक्जाम क्र्याक गर्नु छ अब सिचुएसन के छ हरिले के गर्छ उसले टाइम निकालेर तिन घन्टा टाइम निकालेर पढ्छ कोर्ट्स बुक पढ्छ जे जे गर्नुहुन्छ तिन घन्टा मजाले पढ्छ उसलाई थाहा छ तिन घन्टा पढ्नु भने उसलाई कसैले भनेको छ तिन घन्टा पढ भनेर उसले तिन घन्टा पढ्छ अनि उब्रेको टाइम साथीलाई पनि टाइम दिन्छ फ्यामिलीलाई पनि टाइम दिन्छ गर्लफ्रेन्ड छ होला उसको मलाई थाहा छैन गर्लफ्रेन्डलाई पनि टाइम दिन्छ अनि उसलाई जे जे गर्नु मन लाग्छ उसले सब गर्छ त्यो टाइममा रामले के गर्छ कोर्ट्स बुक पढ्छ रामलाई थाहा छ यो यो पढ्नुपर्ने छ उसलाई कसैले के केही भनेको छैन राम्रो यति थाहा छ कि यो इपिएस रिलेटेड बुकहरू यही छ मैले यही पढ्नु पढ्नुपर्ने छ योभन्दा बाहेक पढ्नु हुँदैन मैले भनेर त्यही लिमिटेड पढेर त्यसलाई नै रिभिजन गरेको गरे गर्छ उसले गर लिसनिङ मिनिङ ग्रामर जे जे छ उसले जति टाइम निकाल्नु सक्छ उसले कति घन्टा पढ्छ त्यो मलाई थाहा छैन चार घन्टा पाँच घन्टा दुई घन्टा अढाई घन्टा जति पनि पढ्छ तर उसले सबै चिज रिभिजन गर्छ एक दिनमा उसले सबै रिभिजन गर्छ रिभाइज गरी को गरे गर्छ तर यसले लिमिटेड तिन घन्टा पढ्छ त्यति नै जे जे तिन दिन तिन घन्टामा जे जे भ्याउँछ उसले त्यही पढ्छ अब तपाईँहरूले मलाई भन्नु राम र हरिमा पास हुने चान्सेस कसको धेरै छ कसको मेथड युज गर्नु जसले गर्दा म पास हुन्छु भोलिको दिनमा ल मलाई भन्नु त यो राम यो हरि सिचुएसन राखिदिएँ तँ कमेन्ट गरेर भन्नु है कमेन्ट गरेर भन्नु यसमा म केही नै भन्दिनँ तपाईँले बुझिसक्नु होला म के भन्दैछु सो so, कसले के भन्यो यति घन्टा पढ यति घन्टा पढ उति घन्टा पढ त्यतातिर फलो गर्ने कि फ्याक्ट जे फ्याक्ट छ यो चाहिँ हो अफिसियली आधिकारिक रूपमा यही आएको हो यही टपिक हो यही सब्जेक्ट हो यही पढ्नुपर्ने र यसलाई घुमाएर पल्टाएर के के हुन्छ कसरी हुन्छ यसलाई नै पढ्ने हो यतातिर जाने हो यो सिस्ट यो सिस्टममा जाने हो कि यो सिस्टममा जाने हो चुज गर्नु अनि कमेन्टमा भन्नु बुझिसक्नु होला तपाईँले मैले के भन्नु खोज्दैछु अनि बुझ्नु भएन यसमा गाह्रो भयो भने अर्कोतिर बुझौँ हेर्नु नर्मल्ली आइडिया र टिप्स सबैको दिमागमा चल्छ र फ्याक्ट छुट्याएर वास्तविक कुरा छुट्याएर तपाईँको टाइम मिलाएर तपाईँको सिचुएसन मिलाएर डिसिजन तपाईँले लिने हो हजारजनालाई सोध्नु हजार र फै मतलब निष्कर्ष सुनाउँछन् अब एउटा कुरा मैले यहाँ एउटा क्लियर गरेँ लास्ट पोइन्टमा आएँ एउटा क्लियर गरेँ है यो भिडियोको लास्ट टपिक यो चाहिँ अलिकति ब्ल्याकफुल हुनसक्छ तपाईँको लागि हेर्नु यो संसारमा भगवान् छ भने हामी मरेर गयौँ र हामीलाई साँच्चै सजाय दिनु दिने त्यहाँ नियम छ भने स्वर्ग होस् जाइसुकै होस् मलाई त थाहा भएन त्यहाँ छ भने उसले हामीलाई सजाय के को आधारमा दिने तैँले मेरो पूजापाठ गरिनस् त्यही भएर सजाय दिने हो कि कि हाम्रो कर्मको आधारमा सजाय दिने हो त्यो छुट्याउन सक्नुहुन्छ नि यो कर्म गरिस् त्यो कर्म गरिस् इफ यदि यदि सजाय यदि सजाय दिने नियम छ भने कर्मको आधारमा सजाय दिने होला फिक्से बुझ्दै हुनुहुन्छ त्यसरी नै त्यसरी नै भन्न खोजेको त्यसरी नै स्कुल कलेज अथवा इन्स्टिट्युट गएर सरलाई नमस्ते गरेर सरको छेउमा टाँचेर सरसँग एकदम बोलेर क्लोज भएर पास हुने होइन रिजल्ट ओहो त त सरसँग राम्ररी बोलेको थिइस् सरलाई नमस्ते गरेको थिइस् सरलाई ढोगेको थिइस् सरसँग क्लोज भएको थिइस् सरको क्लोज फ्रेन्ड भएको थिइस् त्यही भएर त पास भइस् भनेर रिजल्ट बनाइदिँदैन कोहीसँग बोले पनि नबोले पनि मिहिनेत राम्रो गरेको छ भने स्योर पास हुन्छ त्यो सक्सेस स्योर हुन्छ ढिलो छिटो आफ्नो ठाउँमा छ तर छिटो हुन्छ कुरा लास्टमा के आउँछ आफूले कति गर्यो त्यति नै पाउँछ बुझ्नु बुझ्नुभयो यहाँनिर मैले भयोभरको टिप्स र सल्लाह दिन सक्थेँ है यति घन्टा पढ यो पढ त्यो पढ भनेर सल्लाह दिन सक्थेँ तर हजारौँजनाले हेर्नुहुन्छ सबको सिचुएसन अलग अलग छ सबको सिचुएसन अलग अलग छ र पढ्ने केको आधारमा फ्याक्टको आधारमा यो यो कुरा मिथो यो सबै छोडेर यसरी चाहिँ पढ्दाखेरि मेरो लाइफ राम्रो हुन्छ भन्ने कुरा छुट्याएर त्यो कुरा बुझेर पढ्यो भने चाहिँ ठिक हुन्छ अब मेरो पर्सनल कुरा मैले हरेक भिडियोमा भनेको छ कतिजनाले सोध्नु भएको थियो तपाईँ कसरी पढ्नु भएको थियो सर भनेर मैले काम गरेर पढेको काम गरेर पढेको मलाई त्यो पढायो भन्ने बित्तिकै लाइक त्यस्तो हुँदैन थियो कि कि अँ पढ्नुपर्छ पढेन भने फेल हुन्छ त्यस्तो गरेर बाहिर गएर रुम लिएर बस्ने अनि रुममै बसेर पढ्ने होइन म काम पनि गर्थेँ आफ्नो खर्च घरको खर्च सबै धानेर सबै चिज मेन्टेन गरेर पढ्थेँ र इजी छ मैले हार्डवर्क गरेको होइन लामोले ला ला त दुःख गरेँ हेर्नु म यसरी यसरी पढ्थ होइन त्यसरी पनि पढ्न सकिन्छ बुझ्नुभयो हस् त आजको लागि यति आगामी दिनमा अझै भिडियोहरू लिएर आउँछु प्लिज कमेन्ट चाहिँ गर्न नबिर्सिनु ल तपाईँको कमेन्ट नै मेरो मोटिभेसन हुन्छ अनि भिडियो ल्याउनलाई अलिकति जोस जाँगर चल्छ कि छुट्टी हुने बित्तिकै लाइक हुन्छ नि छुट्टी हुने बित्तिकै अब भिडियो हाल्नुपर्छ वेटिङमा हुनुहुन्छ धेरैजना भन्नुहुन्छ कि सो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है त